Okay, so good morning. The chapter is some basic concept of chemistry, है. So यसमा आज हामी पढ्छ यो expression of concentration. Okay, so expression of concentration. So concentration लाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा हुन्छ नि है. जस्तै सपोज एक ग्लास हाम्रो के भन्छ पानीमा है हामीले एक चम्ची हाल्यो, एक चम्ची चिनी हाल्यो है, र अर्को सेम अमाउन्ट अफ वाटरमा ग्लास अफ वाटर ओके त्यसमा 2 चम्ची चिनी हाल्यो है, र दुईटालाई हामीले टेस्ट गर्दा के हुन्छ, एउटामा सेम अमाउन्ट अफ वाटरमा एक चम्ची हालेको छ, अर्को ग्लासमा सेम अमाउन्ट अफ वाटरमा 2 चम्ची चिनी हालेको छ. ओके, सो हामीले टेस्ट गर्दा के हुन्छ भन्दा एउटा अलिकति चर्को हुन्छ, एउटा अलिकति खल्लो हुन्छ हैन, एज कम्पेयर टु अदर. राइट, सो हो त्यसलाई चाहिँ अब म्याथमेटिकली कसरी एक्सप्रेस गर्ने भन्ने कुरा हुन्छ है. सो त्यसलाई चाहिँ भन्छ हामी एक्सप्रेसन अफ कन्सन्ट्रेसन. ठीक छ, सो एक्सप्रेसन अफ concentration लाई कसरी एक्सप्रेस गर्ने. सो बेसिकली देयर आर मेनी मेथड्स है, जो तर हामी यहाँ चारटा मात्रै पर्छ. द्याट इज मास पर्सेन्टेज है, मोल फ्र्याक्सन, मोलारिटी र मोलालिटी छ. यिनीहरू छ चारटाको तरिकाले हामीले त्यो त्यसको कन्सन्ट्रेसनलाई डिफाइन गर्नु सक्छ. फाइन. सो फर्स्टमा छ मास पर्सेन्टेज. ओके, सो mass percentage को definition cha, the mass percentage of a component in a given solution is the mass of the component per 100 gram of the solution. So percentage भनेकै out of 100 हो नि त हैन. So 100 ग्राम मा कति छ. So suppose हाम्रोमा बाइनरी सोल्युसन छ है. बाइनरी सोल्युसन भनेको जसमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ सल्युट, अर्को हुन्छ सल्भेन्ट है. सल्युट सल्भेन्ट भनेको मतलब जो चाहिँ लेसर अमाउन्टमा छ त्यसलाई हामी सल्युट भन्छ. ल, स्पेलिङ इज SOLUTE, सल्युट. यो चाहिँ जहिले पनि लेस अमाउन्टमा हुन्छ भने अर्को चाहिँ हुन्छ सल्भेन्ट, यो चाहिँ हाई अमाउन्टमा हुन्छ. ल, हाई अमाउन्ट है, यो अमाउन्ट, यो दुईटै अमाउन्ट हो. सो दुईटा कम्पोनेन्ट छ है, दुईटा कम्पोनेन्टमा जो चाहिँ कम्ती मात्रामा छ त्यसलाई हामी सल्युट भन्छ, सलिड हैन, सल्युट. र जो चाहिँ अलिकति बेसी मात्रामा छ त्यसलाई भन्छ हामी सल्भेन्ट. जस्तै एक ग्लास पानीमा एक चम्ची हामीले सुगर हाल्दैछ भने त्यो एक चम्ची सुगर चाहिँ भयो सल्युट र वाटर चाहिँ भयो सल्भेन्ट है. त्यस्तै प्रकारले सपोज 5 ml of alcohol, 5 ml of alcohol which is liquid है, हामीले 95 ml of वाटर मा हाल्यो भने अल्कोहल चाहिँ भयो हाम्रो सल्युट, वाटर चाहिँ भयो सल्भेन्ट. ल, त्यस्तै प्रकारले उल्टा गर्यो है. सपोज 5 ml of वाटर चाहिँ 95 ml of अल्कोहल मा डिजल्भ गर्यो भने चाहिँ 5 ml चाहिँ हाम्रो सल्युट हुन्छ अफ वाटर र 95 ml of अल्कोहल चाहिँ हुन्छ हाम्रो सल्भेन्ट. फाइन. ओके, त्यस्तै प्रकारले सपोज बाइनरी किनभने हामी खालि बाइनरी मात्रै विशेष गरी पढ्छ हो कि, ट्राइनरीहरू हुँदैन, तीनटा सल्भेन्ट भएको, तीनटा कम्पोनेन्ट मिक्स भएको त्यति साह्रो पढ्दैन, खालि बाइनरीमा हामी फोकस गर्छ. ओके, सो बाइनरी सोल्युसनमा सपोज मास पर्सेन्टेज अफ ए है, एउटा कम्पोनेन्ट ए को कसरी निकाल्ने भन्दा मास पर्सेन्टेज अफ ए भनेको WA बाई WA प्लस WB. वाट इज WA यहाँ दिएको छ. WA भनेको मास अफ द कम्पोनेन्ट ए. अब यसमा अलिकति यो बुझ्ने कुरा के छ भन्दा मास हामीले घरिघरि वर्ड युज गर्छ. ल, मास भन्नाले चाहिँ वेटै बुझ्छ. ल, केमिस्ट्रीमा चाहिँ मास भन्नाले वेटै हो. फिजिक्समा मास एन्ड वेट इज डिफरेन्ट. वेट भनेको चाहिँ मास इन्टु स्पेसिफिक ग्राभिटी हुन्छ हैन, मास इन्टु 9.8 समथिङ छ, त्यो मल्टिप्लाई गर्यो भने चाहिँ हामीले वेट आउँछ. तर यहाँ चाहिँ केमिस्ट्रीमा वेटलाई नै मास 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 भनेर चलाउँछ. ओके, सो ठीक छ. सो मास भन्नाले वेटै बुझ्ने है. सो WA, स्मल लेटर WA भनेको कम्पोनेन्ट ए. सो WA भनेको मास अफ द कम्पोनेन्ट ए, WB भनेको मास अफ द कम्पोनेन्ट बी. ठीक छ. सो मास पर्सेन्टेज अफ ए भनेको चाहिँ ए को मास कति छ है. जस्तै अघि 5 ml अफ वाटर, 5 ml अफ अल्कोहल हो भने यहाँ चाहिँ 5 ml, ओके, ml त भोल्युम भयो, 5 ग्राम सपोज है, 5 ग्राम डिभाइडेड बाई टोटल भोल्युम है यो चाहिँ. ल, WA प्लस WB भनेको टोटल मास. WA प्लस WB मिन्स टोटल मास, द्याट इज मास अफ द टोटल सोल्युसन भनौँ न, मास अफ द सोल्युसन गर्नुपर्छ. ल,
किनभने सल्युसन केले बनेको हुन्छ ए कम्पोनेन्ट ए र कम्पोनेन्ट बी सो त्यसरी हुन्छ सिमिलरली मास पर्सेन्टेज अफ बी छ भने बी को निकाल्नु भने डब्लुबी दैट इज मास अफ बी डिवाइडेड बाई मास अफ द सल्युसन मास अफ द सल्युसन भनेको मास अफ द ए प्लस मास अफ द बी इन्टु 100 गर्नुपर्छ र आन्सर आउँछ इन टर्म्स अफ पर्सेन्टेजमा आउँछ यसलाई भन्छ मास पर्सेन्टेज सानो एउटा इक्जाम्पल हेरौँ यहाँनिर what is the mass percentage of glucose right if 6 gram of glucose is dissolved in 54 gram of water ल र यसमा एउटा नोटेसन याद गर्नुपर्छ ल जहिले पनि हामी नर्मली त्यस्तो स्ट्यान्डर्ड हैन बट नर्मली चाहिँ जहिले पनि कम्पोनेन्ट ए चाहिँ हामी सल्भेन्ट हुन्छ ल र कम्पोनेन्ट बी चाहिँ हामीले सल्युट चलाएको हुन्छ ल बुझ्यो कम्पोनेन्ट ए भन्नाले बुझ्नु पर्यो सल्भेन्ट कम्पोनेन्ट बी भन्नाले बुझ्नु पर्यो सल्युट किनभने सल्भेन्ट घरिघरि एभ्री टाइम वाटरै हुँदैन नि त है कोही बेला बेन्जिन हुन्छ कोही बेला डाइइथाइल इथरहरू हुन्छ त्यस्तै प्रकारले सल्युट पनि कोही बेला NaCl हुन्छ कोही बेला ग्लुकोज हुन्छ बुझ्यो सो तर जहाँ बी छ त्यहाँ बुझ्नु पर्यो त्यो चाहिँ सल्युट हो जहाँ ए छ त्यो चाहिँ सल्भेन्ट ल सो मास पर्सेन्टेज अफ ए है सो मास पर्सेन्टेज सो यहाँनिर पहिला हाम्रो फर्मुला छ यहाँ दिएको छ WA बाई WA इन्टु WB सो यहाँनिर WA चाहिँ कति हो भन्ने चाहिन्छ र WB चाहिँ कति हो सो ए भनेको के हो हाम्रो सल्भेन्ट सो सल्भेन्टको मास कति छ भन्दा मास यहाँको सल्भेन्ट वाटर हो वाटरको मास कति छ 54 ग्राम हैन बी भनेको को भने मैले सल्युट जो चाहिँ लेसर अमाउन्टमा छ यहाँ लेसर अमाउन्टमा को छ ग्लुकोज ओके सो यो ग्लुकोज चाहिँ हो बी बुझ्नु पर्यो र वाटर चाहिँ हो ए बुझ्नु पर्यो ओके सो वाटर चाहिँ ए हो सो त्यही कारणले WA भनेको मास अफ वाटर भयो 54 ग्राम WB भनेको मास अफ ग्लुकोज भयो हाम्रो 6 ग्राम भयो अब मास पर्सेन्टेज अब मास पर्सेन्टेज अफ glucose okay so that is mass percentage of glucose so glucose भन्नाले B okay so equals to के हुन्छ mass of glucose so mass of glucose is WB by WA plus WB into 100%. So WB कति छ WB 6 divided by WA छ हाम्रो 54 plus WB 6 so this gives how much 6 divided by 60 okay so which is 1 by 10 हुन्छ which is equals to 0.1 we missed out something into 100 we missed out okay into 100 into 100 गर्दा पनि यो काट्यो भने कति आउँछ 10 आउँछ ल so 10% हुन्छ ल so answer is 10% okay so भनेपछि mass percentage अब सपोज अर्कोको छ है mass percentage of B mass percentage of water भनेको कम्पोनेन्ट ए अगर चाहिहाल्यो भने डाइरेक्टली हामीले 100 minus 10 गर्दा हुन्छ सो इट गिव्स 90% ल किन 100 भनेको दुईटा कम्पोनेन्ट हो नि त दुईटा कम्पोनेन्टमा एउटाले 10% लगिसकेपछि रह्यो कति 90% सो 90% obviously अर्को कम्पोनेन्ट हुन्छ बुझ्यो यसरी गर्दा पनि हुन्छ अदरवाइज फेरि यही फर्मुला युज गर्दा पनि हुन्छ अदरवाइज यु क्यान युज द फर्मुला W यो फर्मुला WA भनेको कम्पोनेन्ट ए को ल यो फर्मुला युज गर्दा पनि हुन्छ WA is your water here WA by WA plus WB into 100 गर you will get 90 नै आन्सर त्यति नै आउँछ 90 नै आउँछ
Next is number of moles. Next topic, number of moles. So number of moles means number of moles of a substance is the ratio of the mass of the substance by molar mass of the substance. So यो बिचमा हालेको छ ओके एक्स्ट्रा हो नम्बर अफ मोल्स भनेको चाहिँ मास बाइ मोलर मास हुन्छ ल मास बाइ मोलर मास सपोज दुईटा कम्पोनेन्ट छ भने नम्बर अफ मोल्स चाहिँ n सिम्बल इज स्मल लेटर n ल नम्बर अफ मोल्स को सो nb इज इक्वल्स टु wb बाइ mb हुन्छ ओके मास बाइ मोलर मास है सपोज हामीले एउटा क्वेसन लियौँ सपोज हामीले 10 ग्राम अफ NaOH लियो भनेपछि कति मोल अफ NaOH लियो सपोज ल 10 ग्राम अफ NaOH लियो भनेपछि कति मोल अफ NaOH लियो कति मोल अफ NaOH लियो भनेर हामी बुझ्नु ठीक छ सो 10 ग्राम अफ NaOH भनेपछि mass by so number of moles is equals to mass by molar mass हो so mass is 10 gram now molar mass of NaOH कति हो त भन्दाखेरि molar mass of NaOH चाहिँ NaOH so Na is 23 plus oxygen is 16 okay र hydrogen को 1 हो नि त हैन so if you add it so it will give you how much this is 24 30 so it gives 40 gram per mole 40 gram per mole so answer is 40 here so molar mass भनेको molecular mass चाहिँ AMU मा हुन्छ molar mass चाहिँ gram per mole मा हुन्छ ठीक छ so गरे भने कति आयो त 1/4 so this is 0.25 ल यसको युनिट हुँदैन है किनभने मास बाइ मासै हो त ओके मास अफ ए सलिड बाइ मोलर मास सो नम्बर अफ मोल्स कति लिएछ त हामीले भन्दाखेरि 0.25 मोल लियो ल यसरी निस्किन्छ है नम्बर अफ मोल्स चाहिँ सो द्याट मिन्स 10 ग्राम अफ NaOH को मतलब हो हामीले 0.25 मोल लिएको ओके सपोज हामीले 20 ग्राम अफ NaOH लियो भने चाहिँ कति मोल लियो मोल भनेको याद छ नि हैन बनाना डजन अफ बनाना भने जस्तै हो नि त ओके 1 मोल भनेको चाहिँ एक्ज्याक्टली मोलिकुलर मास लियो भने चाहिँ एक्ज्याक्टली 1 मोल हुन्छ ओके सो त्यसै प्रकारले 20 ग्राम अफ NaOH भनेपछि कति मोल भयो नम्बर अफ मोल्स निकाल्यो भने मास इज 20 बाइ मोलर मास इज 40 so it's a 1/2 this means 0.5 so we are taking त्यति है suppose 40 gram now I think it's visible है yes sir okay yes sir okay so Vodafone network गयो हो so I connected to the Jio now okay now के छैन this mass person यो त सक्यो है या नम्बर अफ मोल्स है सो नम्बर अफ मोल्स मा त्यही छ नम्बर अफ मोल्स निकाल्ने भने चाहिँ मास बाइ मोलिकुलर मास गरेर यु विल गेट द नम्बर अफ मोल्स ओके द फर्मुला चाहियो भने चाहिँ WB बाइ MB हुन्छ है अगर हामीले सलिडको गर्दैछ भने सल्भेन्टको गर्दैछ भने चाहिँ WA बाइ MA हुन्छ है यहाँनिर दिएको चाहिँ WA भनेको चाहिँ मास अफ द यहाँ उल्टा भयो चाहिँ मास अफ यो B हो यो A हो ल WA भनेको मास अफ A है WB भनेको मास अफ B सो त्यसरी हुन्छ MA भनेको चाहिँ मोलर मास ल मोलिकुलर मास भने चाहिँ एउटा मोलिक्युलको चाहिँ युनिट चाहिँ U अथवा AMU हुन्छ ल मोलर मास भने चाहिँ 1 मोलको 1 मोल भनेपछि 6.022 × 10⁻23 वटाको मास सो द्याट इज एक्ज्याक्टली इक्वल टु त्यही नै हुन्छ बट ग्राम हुन्छ युनिट ल मोल फ्र्याक्सन है यो छ अर्को इम्पोर्टेन्ट नम्बर 1 चाहिँ भयो हाम्रो मास पर्सेन्टेज र नम्बर 2 चाहिँ हो मोल फ्र्याक्सन मोल फ्र्याक्सन भनेको चाहिँ इट्स अ रेशियो अफ द नम्बर अफ मोल्स अफ द पर्टिकुलर कम्पोनेन्ट टु द टोटल नम्बर अफ मोल्स अफ द सल्युसन
ठीक छ सो मोल फ्र्याक्सन द सिम्बल इज यो जाई हो जाई x जस्तै लेख्छ ल सो दिस इज द फर्मुला सो x जस्तै हुन्छ xa है xb सो मोल फ्र्याक्सन अफ द a भनेपछि नम्बर अफ मोल्स अफ द a नम्बर अफ मोल्स निकाल्नु जाने हैन अगाडि मास बाइ मोलिकुलर मास अघि बढे है बाइ द नम्बर अफ मोल्स अफ द सल्युसन नम्बर अफ मोल्स अफ द सल्युसन भनेपछि त्यहाँ कतिवटा कम्पोनेन्ट छ सबैको नम्बर अफ मोल्स निकालेर जोड्नु पर्यो जस्तै बाइनरी सोल्युसन छ भने यो दिस इज द फर्मुला ओके सो XA भनेको नम्बर अफ मोल्स अफ A डिभाइडेड बाइ नम्बर अफ मोल्स अफ A प्लस नम्बर अफ मोल्स अफ B सो सल्युसनमा जतिवटा पनि कम्पोनेन्ट छ नि सबैको हामी जोड्नु पर्यो नाउ नम्बर अफ मोल्स अफ B सो नम्बर अफ मोल्स अफ B भनेको नम्बर अफ मोल्स अफ ए मोल फ्र्याक्सन अफ B भनेको नम्बर अफ मोल्स अफ B डिभाइडेड बाइ नम्बर अफ मोल्स अफ A प्लस नम्बर अफ मोल्स अफ B त्यसरी हुन्छ फर एक्जाम्पल यहाँ एउटा क्वेसन दिएको छ है अ सुगर सिरप अफ वेट 214.2 ग्राम contains 34.2 gram of sugar है calculate the mole fraction of the sugar syrup the given molar mass of the sugar is 342 ग्राम पर मोल ल सो भनेपछि हाम्रो फर्मुला चलाउनु सजिलो हुन्छ ल सो पहिला हामी लेख्छ सल्युसन सो सल्युसनमा के छ हाम्रो गिवन भ्यालु सो मोल फ्र्याक्सन अफ द सुगर सो मोल फ्र्याक्सन सो XB लगाइदिउँ किनभने सल्युट हो XB इक्वल्स टु हाम्रो फर्मुला छ NB बाइ NA प्लस NB यो चाहिँ भयो हाम्रो फर्मुला त पहिला हाम्रो निकाल्नु पर्यो NB निकाल्नु पर्यो NB भनेको WB मास बाइ मोलर मास हो है त्यस्तै प्रकारले हामीलाई NA पनि चाहियो NA पनि चाहियो NA भनेको WA बाइ MA ल यो W चाहिँ स्मल लेटर हो ल M चाहिँ क्यापिटल हो है ल सो यो गरौँ सो NB भनेपछि B भनेको यहाँ सुगर है यो सुगर चाहिँ B माने है हामीले ल र रिमेनिङ सुगर सिरप भनेपछि सुगर इन वाटरको कुरा हुन्छ ल सो मास अफ द सुगर इज कति छ सुगर सिरप कन्टेन्स यो कति 34 सो 34.2 divided by molar mass कति दिएको छ 342 दिएको छ सो कति हुन्छ सो पोइन्ट हटायो भने 34.2 divided by 3 सो यहाँ पोइन्ट हटायो भने यहाँ 0 आउँछ हैन सो यो 1 भयो 1 by 10 times so 1 by 10 भनेको 0.1 आयो ठीक छ ओके सो यहाँनिर हाम्रो फर्मुला हुन्छ इट्स 0.1 by प्लस 0.1 अब हामीले चाहियो NA निकाल्नु पर्यो हैन सो NA भनेपछि WA निकाल्नु पर्यो WA कति छ भन्दा W यहाँ टोटल मास दिएको छ सिरपको मास दिएको छ है सिरपको वेट दिएको छ सो भनेपछि माथि गर्छु ल सो WA भनेपछि यो 214.2 माइनस 34.2 हुनु पर्यो नि त हैन किन टोटल सुगर सिरपको वेट छ 214.2 तर त्यसमा सुगरको मात्रै वेट छ 34.2 भनेपछि रिमेनिङ चाहिँ वाटरको मास हो नि त सो इफ यु सबट्र्याक्ट इट 214.2 minus 34.2 so this gives 180 कति दिन्छ 180 भयो so it's a 180 divided by वाटर को मोलिकुलर मास कति हो 18 हो हैन वाटर H2O हो नि त ओके अक्सिजन को 16 भइगयो त्यहाँबाट दुईटा हाइड्रोजन गर्दा हाम्रो यसको मास हुन्छ 18 ल यो चाहिँ मोलर मास
सो गऱ्यो भने कति आयो 10 हैन यसले काटिन्छ 1 र 10 आउँछ सो यहाँ भयो हाम्रो 10 ओके सो सल्भ गर्दा कति हुन्छ सल्भ गर्यो भने अब यहाँ जग्गा अलिकति भएन कि I'll do it here ल do it here yeah so equals to 0.1 divided by 10.1 okay so point हटायो किनभने सेम डिजिटमा पोइन्ट छ सो वी क्यान पोइन्ट रिमुभ द पोइन्ट सो 1 divided by 101 हुन्छ okay so 1 divided by 101 so you will get answer yes so you will get answer 0.0099 आउँछ okay 99 आउँछ so you can take is a 0.01 लिँदा हुन्छ ल so mole fraction of a B sugar component is 0.01 okay र नेक्स्ट अर्को कुरा के छ भन्दा टोटल नम्बर अफ मोल्स अफ अल द कम्पोनेन्ट इज अलवेज युनिटी एउटा छ है नम्बर अफ मोल्स अफ अल द कम्पोनेन्ट इन अ सल्युसन इज अलवेज युनिटी भन्नुको मतलब इफ वी हेभ अ बाइनरी सल्युसनमा दुईटा कम्पोनेन्ट छ ए एन्ड बी कम्पोनेन्ट छ है भनेपछि XA प्लस XB चाहिँ हुन्छ 1 हुन्छ भन्दैछ okay total number of moles of all the components total that is sum of the total number of moles of all the components always unity sum huncha la sum of total number of moles of all the components is always unity कसरी भन्दाखेरि हामीले याद छ XA plus XB मात्रै गरौँ है XA भनेको WA by XA भनेको त NA okay just wait ल okay so XA भनेको NA sorry NA by NA plus NB plus XB भनेको NB by NA plus NB हुन्छ so if we do the LCM के छ सेम छ नि त हैन NA plus NB उता पनि NA plus NB भनेपछि सेमको एन्सर के हुन्छ NA plus NB NA plus NB नै हुन्छ एल्सियम हैन NA plus NB र NA plus NB को एल्सियम सो NA plus NB ले कति टाइम जान्छ 1 टाइम जान्छ 1 इन्टु माथि NA इज NA प्लस NA plus NB ले कति टाइम जान्छ 1 टाइम जान्छ एन्ड 1 इन्टु NB इज NB NB अब न्युमरेटरमा NA plus NB भयो सो 1 टाइम डिनोमिनेटर 1 टाइम सो गर्दाखेरि कति आयो त 1 आयो ओके सो एनी कम्पोनेन्ट ओके सो त्यस्तै प्रकारले फर n वटा कम्पोनेन्ट छ भने के हुन्छ x1 plus x2 plus x3 plus डट गर्दा xn plus xn इज इक्वल्स टु 1 वटा हुन्छ ल 1 नै हुन्छ ओके x वटा n वटा कम्पोनेन्ट छ भने पनि द टोटल चाहिँ 1 नै आउँछ मोल फ्र्याक्सनमा ओके सो यो चाहिँ प्रुफ हो ल ओके
So we'll move to next topic now. Molarity. So it's one of the very important topic la. Important topic. Molarity. So molarity, it is the number of moles of the solute dissolved in 1 liter of solution. Its unit is mole per liter. La. So molarity भन्नाले it's the number of moles of solute dissolved in 1 liter of solution is a definition by तर यसको मेन इक्वेसन हेर्दाखेरि चाहिँ molarity capital M है, symbol is capital M याद गर्नु. Molarity equals to number of moles of solute divided by volume of solution in liter हुन्छ. Okay, so number of moles अघि हामीले निकालेको छ. number of moles भनेको के हुन्छ WB solute हो नि त. solute को लागि हामी B चलाउँछ हैन, by mass of the solute. किनभने अघि हामीले गरेछ नि त number of moles of solute is equals to चाहिँ mass of the solute by molar mass of the solute हो नि त. into volume हुन्छ ल. V is the volume of a solution. तर in liter छ है. तर normally हाम्रो calculation liter मा हुँदैन. Okay, so यहाँ चाहिँ V is equals to volume of solution in liter याद गर्नु पर्यो है ल. तर हामीले normally volume केमा हुँदैन, liter मा calculation गर्दैन. Okay, liter is very big amount जुन चाहिँ ल्याब मा गर्दाखेरि. सो हामी जहिले पनि ml मा क्याल्कुलेट गर्छ. So WB by MB into volume लाई चाहिँ सपोज हामीले ml मा लेख्दैछ भनेपछि यसलाई लिटर मा कन्भर्ट गर्नलाई चाहिँ V by 1000 आउँछ. ओके, यहाँ चाहिँ भोल्युम चाहिँ हामीले ml मा लेखेको चाहिँ याद गर्नु. सो गर्दाखेरि हाम्रो फर्मुला हुन्छ WB by MB V into 1000. ल, यो चाहिँ हाम्रो मोलारिटी को स्ट्यान्डर्ड फर्मुला हो. ल, यसमा चाहिँ हामीले याद गर्नु पर्यो where WB is equals to mass of solvent. Sorry, mass of solute. Solute in ग्राम मा हुन्छ युनिट याद गर्नु. त्यस्तै प्रकारले MB भनेको मोलर मास अफ सल्युट. मोलर मास अफ सल्युट युनिट चाहिँ हुन्छ हाम्रो ग्राम पर मोल. ल, त्यस्तै प्रकारले V is volume of solution in ml. ल, यो युनिट चाहिँ याद गर्नु पर्यो. सो WB भनेको मास अफ द सल्युट इन ग्राम हुन्छ. MB भनेको मोलर मास अफ द सल्युट युनिट हुन्छ ग्राम पर मोल. र भोल्युम V भनेको भोल्युम अफ सल्युसन इन ml. ल, मिलिलिटर. ल, मिलिलिटरमा छ र यो 1000 छ. डाइरेक्टली लिटरमा लेख्छ भने यो 1000 लेख्नु पर्दैन. सो दिस इज द स्ट्यान्डर्ड म्याथमेटिकल फर्म अफ मोलारिटी, क्यापिटल M है. त्यस्तै प्रकारले अर्को आउँछ मोलालिटी. ओके, मोलालिटी अघिको चाहिँ मोलारिटी थिए MOLARITY. मोलारिटी क्यापिटल M लेख्थ्यौ हामी. मोलारिटी थियो, अहिले चाहिँ मोलालिटी. ओके, मोलालिटी फर्मुला इज सिम्बल M. यसको सिम्बल इज स्मल लेटर M. Okay, so molality means number of moles of solute dissolved in 1 kg of solvent. यो definition चाहिँ याद गर्नु है. Number of moles of solute in 1 kg of solvent. अघि थियो volume of solution in liter थियो अघि चाहिँ है. यहाँ चाहिँ छ 1 kg of solvent. अघि सल्युसनमा दुईटै आउँछ है, solvent आउँछ भने यहाँ खाली solvent मात्रै भन्दैछ. ठीक छ. So त्यसले गर्दा number of moles is again WB by MB भयो. and volume of mass of solvent भनेपछि WA लाग्यो है. A चाहिँ solvent हो नि त, mass of solvent. यहाँ चाहिँ तर याद गर्नु WA is equal to mass
of solvent in kg छ है यहाँ याद गर्नु in kg त kg मा हामी चलाउँदैन नर्मली हामी ml मा चलाउँछ सो गर्दाखेरि WB by MB अब WA को युनिट चेन्ज भयो युनिट मात्रै चेन्ज भयो गर्दा 1000 लगाइदियो ओके यहाँ इन्टु छ अब चाहिँ WA को युनिट चाहिँ हो ग्राममा किनभने ग्राम डिभाइड बाइ 1000 गरे पनि केजी आउँछ सो गर्दाखेरि WB by MB है इन्टु WA होल इन्टु 1000 अब 1000 माथि आउँछ सो दिस इज योर मोलालिटी सो यो चाहिँ म्याथमेटिकल फर्म अफ मोलारिटी हो सो स्मल लेटर m इक्वल्स टु WB by MB इन्टु WA इन्टु 1000 सो यसमा बुझ्नु पर्यो वेयर WB भनेको चाहिँ के रहेछ मास अफ सल्भेन्ट मास अफ LVENT मास अफ सरी सल्भेन्ट हैन सल्युट मास अफ सल्युट B भनेको सल्युट हो सल्युट इन ग्राममै हुन्छ है याद गर्नु इन ग्राम त्यस्तै प्रकारले MB भनेको मोलर मोलर मास अफ solute in ग्राम पर मोल हुन्छ मोलर मासको युनिट ग्राम पर मोल हो ल र लास्टमा रह्यो WA A भनेको सल्भेन्ट सो यो चाहिँ हो मास अफ सल्भेन्ट ल र युनिट हुन्छ इन ग्राम ग्रामलाई G मात्रै लेख्छ स्मल लेटर G भयो यो चाहिँ भयो मोलालिटी सो यो चारवटा टर्म भयो सो एउटा भयो मास पर्सेन्टेज अर्को भयो मोल फ्र्याक्सन नम्बर 3 भयो मोलारिटी र नम्बर 4 भयो मोलालिटी सो यो चारवटा टर्मबाट चाहिँ हामीले एक्सप्रेस गर्नु सक्छ यो बाहेक अरु पनि छ जस्तै फर्मालिटी छ ओके अरु छ बट यो चारवटा एज पर सिलेबस वी हैव टु स्टडी ओके अब यहाँनिर आउँछ कम्प्यारिजन अफ मोलारिटी र मोलालिटी छ यो दुईटा छ है मोलारिटी र मोलालिटी लिनुमा कुन चाहिँ खासै अब राम्रो हो भन्ने कुरा आउँछ कम्प्यारिजनमा है सो इफ यु चेक द फर्मुला यहाँ साइडमा लेखेको छ हेर मोलारिटी को फर्मुला भयो हाम्रो WB by MB into V into 1000 remember WB is the mass of a solute in gram MB is the molar mass so gram per mole हुन्छ V is the volume of solution in ml milliliter मा चाहिँ यहाँ किनभने into 1000 छ मोलारिटी को हेर्यो भने सरी मोलालिटी को हेर्यो भने WB by MB सो WB by M त सेम छ यसमा यसै नम्बर अफ मोल्स हो यो नम्बर अफ मोल्स सेम छ खाली डिफर छ एउटामा भोल्युम छ अर्कोमा मास अफ ए सल्भेन्ट छ भयो सो कुन चाहिँ बेटर हो भन्ने कुरा आउँछ ल सो बेटर हो चाहिँ भन्दैछ यो मोलालिटी इज बेटर भन्दैछ ओके वाइ भन्दाखेरि यसमा हेर माथि मोलालिटीमा के लेखेको छ भोल्युम लेखेको छ नि त है तलमा मास लेखेको छ र टेम्परेचर जब चेन्ज हुन्छ अगर हामीले रियाक्सन गर्दाखेरि अथवा सल्भेन्ट बनाउँदाखेरि टेम्परेचर इन्क्रिज या डिक्रिज हुँदैछ भने के हुन्छ यो डेटा चेन्ज हुन्छ यो मोलालिटीको डेटा चेन्ज हुन्छ किनभने नर्मली भोल्युम चेन्जेस विथ टेम्परेचर ओके पानी लाग्यो भने त हिट गर्यो भने भोल्युम अलिकति बढ्छ नि त हैन सो भोल्युम नर्मली फ्लक्चुएट्स विथ द टेम्परेचर जबकि मास त चेन्ज हुँदैन टेम्परेचरसँग ओके सो नर्मली त्यही लाभमा गर्दाखेरि कहिले गरम हुन्छ कहिले चिसो हुन्छ त्यसले गर्दाखेरि भोल्युम स्लाइटली चेन्ज त्यस्तो हेभी हैन स्लाइटली चेन्ज हुन्छ सो त्यसले गर्दाखेरि यहाँ भन्दैछ मोलालिटी इज द बेटर अप्सन ओके बिकज मोलालिटी डजन्ट चेन्ज विथ टेम्परेचर सो आयो मोलालिटी MOLALITY molality is independent independent of temperature molarity is independent of
टेम्परेचर मोलालिटी याद गर है मोलालिटी भनेपछि स्मल m को कुरा हुँदैछ यहाँनिर सो मोलालिटी इज independent of temperature whereas molarity depends on the temperature because in molarity we calculate because volume is involved. Okay, molality मा सबै mass मात्रै छ and mass doesn't change with temperature. Okay, अब यसमा एउटा कुरा I'll just like to add तर जुन चाहिँ हामीले ल्याबमा गर्दाखेरि मोलारिटीमै गर्छ ल किन मोलारिटीमा सजिलो पर्छ गर्नुको लागि चाहिँ molarity. If you need a highly accurate, then we will go for molality. Otherwise, molarity may गर्छ ल. So molarity चाहिँ के छ भन्दाखेरि suppose if I am dissolving 5 okay so 5 gram of NaOH in to make 250 ml solution in water. Okay, suppose हामीले यो बनाए रे 5 ग्राम NaOH लिएर है 5 ग्राम NaOH लियो र रिमेनिङ चाहिँ पानी हालेर 250 ml बनायो भने त्यसको कन्सन्ट्रेसन कति हुन्छ दैट इज मोलारिटी कति हुन्छ भन्ने कुराहरु आउँछ यस्तो खाले क्वेशन्सहरु हुन्छ है सो 5 ग्राम अफ NaOH टु मेक 250 ml अफ सल्युसन इन वाटर भन्यो भने अब डाइरेक्ट फर्मुलामा युज गर्दा हुन्छ ल सो मोलालिटी को फर्मुला चाहिँ हाम्रोमा WB by MB into V into 1000 सो यहाँनिर हाम्रो के छ WB कति छ WB भनेको मास अफ द सल्युट इज 5 ग्राम एन्ड MB कति हो मोलारिटी अफ NaOH सोडियम इज 23 ऑक्सीजन इज 16 हाइड्रोजन इज 1 गर्दा 40 आउँछ हैन युन गरेको 40 आउँछ र भोल्युम दिएको छ हामीलाई कति 250 सो 250 ml को हामी सल्युसन बनाउँदै छौं बुझ्यो सो यु हैव टु थिंक लाइक दिस यस्तो हुन्छ नि त कन्टेनर ओके सो यो कन्टेनरमा हामीले हाल्दै छ है सल्युसन हाल्दै सो हामीले यसमा 5 ग्राम NaOH हाल्यो र रेस्ट चाहिँ पानी हालेर बोरी यहाँनिर बनाए यहाँ मार्क हुन्छ एउटा ओके सो यसमा भोल्युमेट्रिक फ्लास्क भन्छ यसमा बनायो भने चाहिँ यो जुन सल्युसन बनिन्छ त्यसको कन्सन्ट्रेसन चाहिँ कति हो भन्ने कुरा आयो ल सो यहाँ भ्यालु यहाँ हाल्नु पर्यो सो यहाँ 5 डिवाइडेड बाइ MB is 40 into 250 into 1000 सो यो काट्यो भने 2 कति हुन्छ 4 टाइम जान्छ 250 ले 4 ले काट्यो भने 10 10 टाइम जान्छ सो 5 by 10 is so 5 by 10 is how much 1 by 2 is so it's 0.5 ल मोल पर लिटर हुन्छ ल आन्सर यो चाहिँ हुन्छ हाम्रो आन्सर है मोल पर लिटर to the power minus 1 ल to the power minus 1 मोल पर लिटर सो मोलारिटी कति भयो सो यो यसको कन्सन्ट्रेसन कति भयो सो मोलारिटी इक्वल्स टु 0.5 मोल पर लिटर चाहिँ हुन्छ ओके सो त्यसरी मोलारिटी भनिन्छ यो सेम क्वेशन ओके सो वी हैव डन दिस वन ओके लास्ट एउटा टपिक छ क्याल्कुलेट द नम्बर अफ एटम्स अफ इच अफ द फलोइङ छ है नम्बर अफ एटम्स निकाल्नु ल यो लास्ट टपिक हो सो नम्बर अफ एटम्स यहाँ हेर ल नम्बर 1 मा भनिन्छ 52 मोल्स अफ आर्गोन सो 52 मोल्स है सो 1 मोल मा कतिवटा हुन्छ भन्दा 6.022 into 10 to the power 23 or माइनस लेख्यो फेरि
10 to the power 23 ल 10 to the power 23 पार्टिकल हुन्छ पार्टिकल्स भन्नाले यहाँ एटम्स हुन्छ यतिवटा एटम्स हुन्छ भने 52 मोल्स मा कति हुन्छ सो नम्बर 1 को आन्सर कति हुन्छ 52 moles means 52 into 6.022 into 10 to the power 23 गर्नु पर्यो ल 10 to the power 23 गर सो यो गर्दाखेरि जति आउँछ that will be your answer हुन्छ र नम्बर 2 मा हेर सो नम्बर 2 मा हेर कति भनेको छ 52 U of helium so 52 U of helium so एउटा helium you have to calculate the number of atoms हैन so one helium को mass हो 2U हैन helium को molecular mass atomic mass 2 हो नि त 2U अथवा AMU भनेपछि 52U मा कतिवटा हुन्छ एउटा helium मा को mass 2U हो भने 52 मा कति हुन्छ जस्ट आधी हुन्छ हैन सो 52 divided by 2 सो अलिक लेख्नु ल यहाँ नि सो इट्स 2U of helium एक भएन अलिकति यस्तो गर्नु ल of 52 by 2 हुन्छ सो दिस गिव्स हाउ मच 26 ल सो 26 atoms of helium हुन्छ ल सो 52U मा चाहिँ तिम्रो हुन्छ 26 atom किनभने 2U भनेको एउटा helium हो नि त सो नम्बर 3 52 gram of helium 52 gram of helium so helium को atomic mass 2U भनेपछि अगर 2 gram of helium भनेको 1 mole हो नि त हैन equals to 6.022 into 10 to the power 23 वटा पार्टिकल हो helium हुन्छ नि त helium atom हुन्छ कि हुँदैन 2 ग्राम भनेको 1 मोल हो नि त राइट किनभने एटमिक मास 2 हो नि त सो 2 ग्राम अफ हिलियम भनेको यदि हो भने 52 ग्राममा कति हुन्छ युनिटरी मेथड गर्नु पर्यो 1 ग्राम अफ हिलियम भनेको कति हो 6.022 into 10 to the power 23 by 2 हुन्छ सो भनेपछि नेक्स्ट लाइनमा गर्नु पर्यो कति 52U सो 52 ग्राम of helium ओके भनेपछि डट इक्वल्स कति हुन्छ त्यही 6 यहाँ गर्दैछु ल सो इट इज इक्वल्स टु 66.022 into 10 to the power 23 divided by 2 into 52 गर्नु पर्यो ल यो गर्दा जति आन्सर आउँछ दैट इज helium atoms ठीक छ सो 6.022 into 10 to the power 23 10 to the power 23 divided by 2 into 52 गर्नु पर्यो you get the answer